आज पनि संसदको बैठक सञ्चालन हुन सकेन अवरुद्ध भयो हामीले चाहिँ सम्माननीय सभामुख महोदयलाई हाम्रो दलको तर्फबाट र दलको नेताको तर्फबाट मैले उहाँलाई यो संसद सुचारु गर्नको निमित्त एउटा लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यास भित्र रहेर हामीले औपचारिक रूपमा पत्र दियौँ र त्यो पत्र दर्ता गराएका छौँ कि संसदको कारवाही निरन्तर रूपमा अगाडि बढोस् नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्नेछ सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल बिचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारु होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ र सँगसँगै हामीले कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै मान्य सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गऱ्यौँ ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारवाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गऱ्यौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संसदको कारवाही सुचारु गर्नको लागि पहल गरिदिनु हुनको लागि अनुरोध गऱ्यौँ यति भन्नको लागि यहाँहरू समक्ष उपस्थित भयौँ अब अहिले हामी यही कुराहरू नै संसदमा बताउन चाहन्छौँ पहिलो थलो त हाम्रो लागि संसद नै हो त्यसले गर्दा अझै पनि हाम्रो कोसिस त यही नै रहन्छ हामी अझै पनि जस्तो अस्ति हामीले संसद चल्न सकेन हामीले यहीँ आएर जनताका मुद्दाहरू संसद जसरी चले जसरी सभामुखज्यूलाई सम्बोधन गर्दै हामीले यहाँबाट गऱ्यौँ आज हामीले अर्को एउटा अभ्यासमा गएका छौँ एउटा लोकतान्त्रिक अभ्यासमा हामी जाँदैछौँ त्यस पछाडि तपाईँले भन्नुभएका लगायतका कयौँ विषयहरू छन् तपाईँले अस्ति मैले विशेष गरेर यही सुन प्रकरणलाई लिएर भनेका कुराहरूको एक एक कुरा केलाउनु भयो भने धेरै कुरा थाहा पाउनुहुनेछ जे जे सङ्केत गरेको छु त्यो सङ्केतमा हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा पूर्व गृहमन्त्रीले गरेको सङ्केत पाउनुहुनेछ अहिलेलाई त्यसैलाई केलाइदिनु होला जिम्मेवार सञ्चार कर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु त्यसका एक एक कुराहरूलाई यहाँहरूले केलाइदिनु होला त्यहाँ धेरै अहिले तपाईँले भन्नुभयो भन्दा पनि धेरै कुराहरू छन् कसँग कुराकानी भयो को मान्छेहरूले देश छोडेर गए ठ्याक्कै त्यही समयमा गए यी यावत कुराहरू त्यहीँ छन् त्यहीँ एकपल्ट हेरिदिनु आज यति जानकारी गराएँ हस् धन्यवाद धन्यवाद हस्